So फेरि पनि welcome back to my YouTube channel. I think it's about 1 year that I haven't uploaded any of the videos. So it was because of some unavoidable circumstances coming across my life. So nevertheless, so let us begin again with the 5th chapter of your physics textbook. And as you might already be knowing, the chapter's name is the refraction through lenses. Okay. So we have already studied the term refraction in the 4th chapter, and if you haven't seen the video, you can go back to my channel and see what does it mean. हैन. So refraction भनेको चाहिँ के हो भन्दाखेरि अलिकति भन्नुको लागि पर्दा the refraction भनेको चाहिँ whenever there is a change of medium, जस्तो कुनै पनि लाइट एयरबाट वाटरमा जाँदैछ अरे, हैन, के हुँदैछ, जाँदैछ अरे, यसरी के हुन्छ, सिधा जानुको साटो के हुन्छ, the ray of light it bends, हैन, यहाँनिर. So त्यसलाई चाहिँ भन्थ्यो refraction. So the refraction of the light means that it is the bending of the light when a ray of light passes from one medium to another. So यो च्याप्टरमा चाहिँ हामी के पढ्छौँ भने यो जुन पनि बाङ्गिने काम हुँदैछ त्यो चाहिँ लेन्सबाट जाँदाखेरि कुन हिसाबले चाहिँ बाङ्गिन्छ भनेर त्यो चाहिँ हामीले यो च्याप्टरमा पढ्नेछौँ है. सो अब फर्स्टको टर्म आयो यहाँनिर लेन्स, हैन. सो च्याप्टरको नाम के हो, रिफ्र्याक्सन थ्रु लेन्स. भनेपछि लेन्सबाट के हुँदैछ, रिफ्र्याक्सन हुँदैछ. सो त्यही भएर यो जे पनि हो लेन्स कस्तो हुनु पर्यो, यो ट्रान्सपरेन्ट हुनु पर्यो, हैन, ताकि रे अफ लाइट इट क्यान पास थ्रु दिस लेन्स. किनभने रिफ्र्याक्सन भनेकै एउटा मिडियमबाट अर्को मिडियममा छिर्नु, त्यही भएर यो लेन्स के छ, लेन्स ट्रान्सपरेन्ट हुनुपर्छ. भनेपछि यो लेन्स के को बनिएको छ, ग्लासको बनिएको छ, हैन. सो अब लेन्स भनेको चाहिँ के हो भन्दाखेरि लेन्स भनेको ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम हो, रिफ्र्याक्टिङ मिडियम. सो एउटा त यो भयो, लेन्स भनेको कस्तो हुनुपर्छ, रे अफ लाइट छिर्नु सक्नु पर्यो त्योबाट, हैन. अन्त अर्को चाहिँ के पनि छ भने बाउन्डेड इदर बाई, हैन, इदर हो कि आइदर हो जे भन्दा पनि भयो, इदर बाई टु कर्भ सर्फेस या, हैन, one curved surface and other plane surface. So this is the definition of lens. So lens भनेको कस्तो हो, transparent refracting medium bounded either by two curved surface or one curved surface and other plane surface. ल अब बनाएर हेरौँ ल. भनेपछि के छ, यहाँनिर कर्भ सर्फेस छ, हैन. कर्भ भनेको कस्तो, यस्तो बाङ्गेको, प्लेन हैन, जस्तो ऐना जस्तो हैन, हैन. सो यु माइट बी नोइङ बिकज यु हेभ अलरेडी स्टडिड दिस इन यर 9th स्ट्यान्डर्ड इन द च्याप्टर स्पेरिकल मिरर्स. ओके. सो कर्भ सर्फेस अब यो सँगै पढ्दिनँ. लेन्स दुईवटा प्रकारको हुन्छ, हैन. देयर आर टू टाइप्स अफ लेन्स. एउटा हो कन्केभ, अर्को हो कन्भेक्स. अब कन्केभ भनेको चाहिँ के हो भन्दाखेरि सो कर्भ सर्फेस, सो अगर दुईटै कर्भ सर्फेस बाहिरपट्टि निस्केको छ अरे टुटुल्का, हैन, कस्तो छ यो बाहिरपट्टि, सो इट इज बल्ज्ड आउटवर्ड. सो यस्तो लेन्सलाई भन्छ कन्भेक्स लेन्स, हैन. जस्तो यो सेकेन्डको सेन्टेन्स लेखेको पुरा भयो. सो यो के को हो, ग्लासको बनिएको हो, अनि यसको दुईटै सर्फेस कस्तो छ, कर्भड छ, हैन. अब अर्को लेन्स छ दुईपट्टि अब खोपडे खालके छ अरे, हैन, हलो भित्रपट्टि खाल्टा. सो यस्तोलाई भन्छ कन्केभ लेन्स, हैन. सो यो कस्तो खालके लेन्स भयो, इट इज अ रिफ्र्याक्टिङ मिडियम बाउन्डेड बाई टू कर्भ सर्फेस. दो द नेचर अफ कर्भ इज डिफ्रेन्ट इन डिफ्रेन्ट, बट इट्स अ कर्भड अन्ली. सो कन्भेक्स लेन्सको बाहिरपट्टि हुन्छ भन्ने अगर डेफिनेसन भन्नु पऱ्यो, इट्स अ लेन्स हुज बोथ द रिफ्र्याक्टिङ सर्फेसेस आर बल्ज्ड आउटवर्ड, हैन. इट इज बल्ज्ड. सो बल्ज कतापट्टि, आउटवर्ड. एन्ड द कन्केभ लेन्स इज द वान हुज बोथ द रिफ्र्याक्टिङ सर्फेसेस आर कर्भड इनवर्ड. कस्तो भित्रपट्टि फर्केको छ, हैन. यस्तोलाई चाहिँ भन्छ कन्केभ लेन्स. अब यहाँनिर अर्को पनि थियो यो लाइनमा, वान कर्भड एन्ड अदर प्लेन सर्फेस, हैन. जस्तो यसको अर्को टाइपको लेन्स हो, जस्तो एकपट्टि के छ अरे, कर्भ छ अरे, तर अर्कोपट्टि पनि कर्भ हुनुको साटो यस्तो भयो अरे, प्लेन. सो यस्तो लेन्सको, यो लेन्सको चाहिँ नाम हो के छ, एकपट्टि कन्भेक्स छ, एकपट्टि प्लेन छ. सो इट इज प्लेनो, PLANO, प्लेनो कन्भेक्स, हैन. त्यसरी नै उयसको पनि मैले अर्को प्रकार बनाउन सक्छु, जस्तो एकपट्टि हलो, अर्कोपट्टि प्लेन, यस्तो. सो के भयो, एकपट्टि प्लेन छ, अर्कोपट्टि कर्भ छ. सो यसको नाम चाहिँ के हो, प्लेनो कन्केभ, हैन.
मैले अब यसको अर्को पनि तरिका अर्को पनि टाइपको बनाउनु पर्यो भने चाहिँ एकपट्टि बाहिर बल्ज्ड तर अर्कोपट्टि बाहिर कर्भड हुनु या त प्लेन हुनुको साटो के छ यसको हलो छ यस्तो हैन के भयो एकपट्टि के छ कन्भेक्स छ हैन अर्कोपट्टि के छ कन्केभ छ सो यस्तो लेन्सलाई भन्छ कन्केभ हो कन्भेक्स हैन सो त्यसरी नै मैले यसको पनि बनाउन सक्छु कस्तो बनाउन सक्छु यसको एकपट्टि कर्भड इनवर्ड हैन अर्कोपट्टि प्लेन या त यस्तो हुनुको साटो अर्कोपट्टि चाहिँ कन्भेक्स यस्तो सो यो के छ यतापट्टि कन्केभ छ यतापट्टि कन्भेक्स छ त्यही भएर यो लेन्सको नाम हो CONVEX convexo concave. So you might get this question for just one marks in your exam, like you may be given the lenses and then you may be asked to write which kind of lens is this. So सजिलै भन्नु यस्तो छ भने अगर convex मा छ भने चाहिँ concave वाला फर्स्टमा लेख्नु concavo convex अनि यसमा चाहिँ के छ convexo concave. So however in this chapter we'll be dealing with just two types of lenses, the convex lens and the concave lens. अनि यो दुईपट्टि नै छ भने चाहिँ बाई लगाइदिनु क्या बाई कन्भेक्स लेन्स अनि यो बाई कन्केभ लेन्स हैन सो विल जस्ट बी स्टडिङ अबाउट हाउ द रिफ्र्याक्सन अकर्स थ्रू बाई कन्भेक्स लेन्स एन्ड अ बाई कन्केभ लेन्स यो वाला युजुअली वी डोन्ट युज दिस वर्ड बाई ओके जस्ट सिम्पली अ कन्भेक्स मीन्स दिस लेन्स एन्ड अ कन्केभ मीन्स दिस लेन्स ओके सो नाउ each of the lenses performs differently when a ray of light passes through it. Okay, so we have to study that in quite details. So now this convex lens, so let me erase this. It looks quite dirty here. Yeah. So in the course of time, I have lost my duster also. So now I have taken a sheet of blanket, not blanket, sorry, bed sheet. So now this convex lens. So what is this? This is a convex lens and this one is a concave lens. So you might get this question, so listen properly. So convex lens is also known as a converging. So it's known as a converging lens and the concave lens is known as a diverging lens. So now what does this converging and diverging means? So converging means it converges to a point. भनेपछि हिन्दीमा या त नेपालीमा भन्दाखेरि बटुर्नु भन्छ नि बटोर्नु कि बटुर्नु एक जग्गा पार्नु त्यसलाई भन्छ कन्भर्ज र डाइभर्जिङ भनेको छर्नु हैन इफ whenever a ray of light passes through this lens what happens if a beam of light is coming is incident at this lens then it will get spreaded okay it will get diverged and in this case if the diverged light is coming then it will converge to a point हैन भन्नु बनाइ पनि दिइहाल्नु हैन यस्तो भएर when a ray of light is coming on passing through the convex lens it will come to a single point हैन यहाँनिर आएर सबै के हुन्छ भेला हुन्छ सो यो के भयो कन्भर्जिङ सो कन्केभमा चाहिँ के हुन्छ त्यसरी नै रे अफ लाइट आयो भने चाहिँ के हुन्छ यो चाहिँ छरिएर जान्छ हैन यसरी सो यो के हो डाइभर्जिङ त्यो यस्तो छरियो यो के भयो एक जग्गामा आयो सो कन्भेक्स लेन्स इज अ कन्भर्जिङ लेन्स एन्ड अ कन्केभ लेन्स इज अ डाइभर्जिङ लेन्स सो यु मे बी आस्क्ड टु एक्सप्लेन हाउ डज दिस वर्क ओके सो त्यो एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ पुरानो च्याप्टरमा जानु पर्यो यु हेभ टु अन्डरस्ट्यान्ड how the ray of light gets reflected when it passes through a triangular prism हैन triangular prism so अगर थाहा छैन भने 4th च्याप्टरको मैले भिडियो बनाएर लास्ट इयर हाल्दिएको छु त्यो हेर्नु सो जहिले पनि रे अफ लाइट प्रिजमबाट पास हुँदा के हुन्छ यो बेस हो यसको हैन तलपट्टि बेन्ड हुन्छ यसरी कहाँ बेन्ड हुन्छ इट अलवेज बेन्ड्स टुवर्ड्स द बेस तलपट्टि हैन सो वी क्यान एक्सप्लेन द कन्भर्जिङ एन्ड द डाइभर्जिङ एक्सन अफ अ कन्भेक्स लेन्स एन्ड अ कन्केभ लेन्स विथ रेफरेन्स टु दिस okay this भन्नुको मतलब whenever a ray of light passes through a prism it bends towards the base कसरी भन्दाखेरि अब हामीले यस्तो गरेर मैले यो कन्भेक्स लेन्सलाई इन टर्म्स अफ थुप्रै प्रिजम बनाएर हैन एउटा प्रिजम माथि राखे हैन अलिकति ठुलो प्रिजम मैले यहाँ राखे त्यसको टुप्पी उडाएर हैन बीचमा मैले के राखे ग्लास स्ल्याब राखे फेरि मैले यस्तै प्रिजम लिएर यसलाई उदो मुन्टु पारेर यहाँ राखे हैन यसरी फेरि एउटा प्रिजम राखेर के गरे यसरी राखे हैन यो के देख्यो यो प्रिजम जस्तो देखे कि देखेन देखे हैन एउटा प्रिजम हेरे सायद सरी कन्भेक्स लेन्स देखे हैन यो दुईपट्टिको सर्फेस के छ बल्ज्ड आउटवर्ड छ हैन अब मैले यहाँबाट रे अफ लाइट पास गराएर फर्स्टको प्रिजमबाट हैन सेकेन्डको प्रिजमबाट ग्लास स्ल्याबबाट फेरि अर्को प्रिजमबाट फेरि अर्को प्रिजमबाट अघि मैले उयो बनाएको हिसाबले रे अफ लाइट कता बेन्ड हुन्छ यसको बेसपट्टि बेस यहाँ छ तल यसको
सो यस्तो बेन्ड भएर यहाँ आउँछ यसको पनि बेस कता छ तलै छ यस्तो बेन्ड भएर यहाँ आयो अनि ग्लास स्ल्याबबाट पास हुँदा के हुन्छ यो 90 डिग्रीमा पास भयो भने इट वोन्ट बेन्ड सो इट विल गो स्ट्रेट हैन यो अलिक मिलै छैन है सो यहाँबाट पनि यसको बेस चाहिँ माथिपट्टि हो बेस भनेको ठुलोपट्टि हैन सो यसको बेस यो हो सो बेसपट्टि बेन्ड भयो यसको पनि बेस यहाँ छ सो यो के भयो यतापट्टि बेन्ड भयो सो के देख्यो हामीले रे अफ लाइट के भयो सबै इट converges to a point so that's why the convex lens is also known as a converging lens त्यसरी नै हामीले यसलाई टुक्रा टुक्रा पारेर प्रिज्म जस्तो बनाउन सक्छ हैन जस्तो म यही बनाइदिहाल्छु ल जस्तो मैले यहाँ सबै त मेटिसक्यो हैन प्रिज्म मैले यसरी राखेर आउँछु उल्टा पारेर हैन अर्को प्रिज्म मैले यहाँ राखेँ अरे यहाँनिर मैले एउटा ग्लास स्ल्याब राखेँ अरे फेरि मैले एउटा प्रिज्म यस्तो राखेँ अरे फेरि मैले ठुलो प्रिज्म यसरी राखेँ यो कन्केभ जस्तो देखेन हैन कन्केभ भित्रपट्टि हलो सर्फेस हो मैले रे अफ लाइट यहाँबाट पास गर्यो यहाँबाट पनि गर्यो यहाँबाट अब यही प्रिन्सिपलले के भन्छ भने रे अफ लाइट कतापट्टि बेन्ड हुन्छ बेस यसको बेस त यता छ हैन भनेपछि यस्तो गयो यो उकालो गयो यसरी यसको बेस पनि यहाँ छ सो यस्तो गयो यो पनि गयो यो सिधा जान्छ हैन यसको बेस तल छ यो बेन्ड भयो यता आयो यसको बेस पनि कहाँ छ तल छ यस्तो भयो यता गयो सो के भयो यो छरियो हैन सो यु क्यान explain the converging and diverging action of a convex lens and a concave lens यसरी हैन कसरी यसरी थुप्रै प्रिज्म बनाउनु रे डायग्राम बनाउनु सिम्पली स्टेटमेन्ट्सहरु लेख्दिनु we know that whenever a ray of light it passes through a triangular glass prism it always bends towards the base so this is one important question or important topic that is to be discussed in this chapter अब सेकेन्ड मा चाहिँ हामी के पढ्छौं भने यो झन् एकदम जरुरी हो कहाँबाट भाले भाज्दैछ यतिखेर 10 बजे 11 बजेतिर नाउ वी लर्न द डिफरेंट टर्म्स रिलेटेड टु द लेन्स अगर तिमीहरुले स्पेरिकल मिरर को टर्म्स राम्ररी पढेको छ भने एक्ज्याक्टली सेम हो यहाँ अलिकति मात्रै फरक छ हैन सो लेट अस सी भाले कराउँदैछ पुरा सो द फर्स्ट वान इज द center of curvature है ना सेकेंड को टर्म हो सेंटर रेडियस ऑफ कर्वेचर थर्ड को हो प्रिंसिपल एक्सिस है ना फोर्थ को हो ऑप्टिकल सेंटर है ना फिफ्थ को हो फर्स्ट फोकल पॉइंट त्यहाँदेखि सिक्स्थ को हो सेकेंड फोकल पॉइंट त्यहाँबाट चाहिँ कतिवटा भयो 1 2 3 4 5 6 7th को हो फोकल लेंथ लो अब लेट अस अंडरस्टैंड व्हाट आर दीज 7 टर्म्स इन अ लेन्सेस सो म फर्स्ट बनाउँछु कन्वेक्स लेन्स हैन यसरी कन्वेक्स लेन्स को के हुन्छ दुईटै सर्फेस बाहिरपट्टि फर्केको हुन्छ हैन सो मैले यसलाई डल्लै स्पेयर बनाउन सक्छु नि हैन दुईटै सर्फेसको यो भयो एउटा स्पेयर यताको सर्फेसको लागि मैले यता स्पेयर बनाउन सक्छु यसरी हैन सो भनेपछि यो लेन्सको सर्फेस चाहिँ के हो यो स्पेयरको पार्ट हो हैन त्यो स्पेयरको कहीँ न कहीँ सेन्टर छ यहाँनिर हैन यो स्पेयरको सेन्टर यो हो C1 यो स्पेयरको सेन्टर यहाँनिर छ C2 सो यही सेन्टरलाई नै यो स्पेयरको सेन्टरलाई नै भन्छ सेन्टर अफ कर्वेचर तर इंग्लिशमा भन्नु पर्दाखेरि चाहिँ कसरी भन्ने द सेन्टर अफ कर्वेचर इज द सेन्टर अफ द स्पेयर हुज पार्ट इज अ लेन्स सर्फेस के अरे म लेखि पनि दिन्छु ल सो इट इज द सेन्टर अफ अ स्पेयर हुज part is a lens surface भनेपछि जसको एउटा हिस्सा चाहिँ लेन्सको सर्फेस हो हैन यो कसको हिस्सा हो यो ठुलो स्पेयरको हिस्सा हो के न हो यो कसको हिस्सा हो यतापट्टिको यो स्पेयरको हिस्सा हो त्यो स्पेयरको सेन्टरलाई नै भन्छ सेन्टर अफ कर्वेचर फेरि के इट इज द सेन्टर अफ द स्पेयर हुज पार्ट इज अ लेन्स सर्फेस जसको एउटा सानो हिस्सा चाहिँ लेन्सको सर्फेस बन्यो त्यो नै हो
सेन्टर अफ कर्वेचर। त्यसरी नै हामीले कन्केभ लेन्सको पनि भन्न सक्छौँ हैन, सेमै हो, यो रे हो, यो भयो, यतापट्टि पनि यसको स्पेयर छ हैन, यतापट्टि पनि यसको स्पेयर छ, यो दुईजनाको सेन्टर छ यहाँ, यहीलाई नै भन्छ सेन्टर अफ कर्वेचर। बुझ्यो? सेकेन्डको छ रेडियस अफ कर्वेचर हैन। रेडियस अफ कर्वेचर भनेको के हो? यो स्पेयर छ, स्पेयरको सेन्टर यहाँ छ भनेपछि यसको रेडियस छ हैन, R1, यसको पनि छ रेडियस, यसको छ R2 हैन, यसलाई नै भन्छ रेडियस अफ कर्वेचर। भन्नु पर्दाखेरि यो सेन्टर अफ कर्वेचरको जग्गामा रेडियस अफ कर्वेचर लाउनु, सेम लेखिदिनु। कसरी भन्ने? द रेडियस अफ कर्वेचर इज द रेडियस अफ अ स्पेयर हैन, हुज पार्ट इज अ लेन्स सर्फेस। बुझ्यो? यो जुन चाहिँ स्पेयर छ दुईटा हैन, त्यसको रेडियसलाई नै भन्छ रेडियस अफ कर्वेचर। अब थर्डको छ प्रिन्सिपल एक्सिस हैन। प्रिन्सिपल एक्सिस के हो? इट इज अ स्ट्रेट लाइन जोइनिङ द टू सेन्टर अफ कर्वेचर। कस्तो अरे? इट इज अ स्ट्रेट लाइन जोइनिङ टू सेन्टर अफ कर्वेचर्स। त्यहाँबाट छ अप्टिकल सेन्टर। अप्टिकल सेन्टर चाहिँ के हो भने, अप्टिकल सेन्टर चाहिँ इट लाइज विदिन अ लेन्स हैन, भनेपछि यो अगर यो लेन्स हो भने लेन्सभित्र नै हुन्छ अप्टिकल सेन्टर हो। अब कस्तो हुन्छ त्यो सेन्टर भन्दाखेरि चाहिँ इफ अ रे अफ लाइट पासेस थ्रु द्याट पोइन्ट हैन, इट डजन्ट बेन्ड, भनेपछि बेन्ड नभइकन निक्लिन्छ। अरूतिरबाट पास भयो भने बेन्ड हुन्छ, जस्तो यहाँबाट पास हुँदैछ अरे भनेपछि यो सिधा जाँदैन, के हुन्छ, यो यस्तो भएर बाङ्गेर निक्लिन्छ। तर अप्टिकल सेन्टरबाट पास भयो भने चाहिँ के हुन्छ, बाङ्गिँदैन त्यो हैन। सो टु डिफाइन द अप्टिकल सेन्टर, इट इज द पोइन्ट इनसाइड अ लेन्स सच द्याट अ रे अफ लाइट पासिङ थ्रु द्याट पोइन्ट इट डजन्ट बेन्ड। बुझे हैन? लेखिराख। सो इट इज अ पोइन्ट विदिन अ लेन्स सच द्याट अ रे अफ लाइट पासिङ थ्रु द्याट पोइन्ट इट डजन्ट बेन्ड। अब यो चाहिँ जरुरी छ है, फर्स्ट फोकल पोइन्ट र सेकेन्ड फोकल पोइन्ट। सो लेट अस ट्राई टु अन्डरस्ट्यान्ड दिस प्रपरली। साह्रै ग्यासिङ भयो, मेटाइदिइहालौँ। सो यो फेरि यो चाहिँ यो 1 2 3 4 यो चाहिँ दुईटै लेन्सको लागि डेफिनेसन सेम छ, तर यो चाहिँ कन्भेक्स लेन्सको अर्कै, कन्केभ लेन्सको अर्कै भन्नुपर्छ। सो सँगै बनाएर हेरौँ ल। सो यो कन्भेक्स लेन्स भयो हैन। अहिलेसम्म हामीले के पढ्यो? यो अप्टिकल सेन्टर O, यो भयो प्रिन्सिपल एक्सिस, यो भयो सेन्टर अफ कर्वेचर C1, यहाँ भयो सेन्टर अफ कर्वेचर C2 हैन। त्यसरी नै कन्केभ पनि मैले यहाँ बनाएर यसरी हैन, अप्टिकल सेन्टर C1 यहाँनिर C2। सो फर्स्ट फोकल पोइन्ट भनेको चाहिँ के हो भने, इट इज अ पोइन्ट अन अ प्रिन्सिपल एक्सिस। कहाँनिर छ यो पोइन्ट? प्रिन्सिपल एक्सिसमै छ, कतै न कतै हैन। सपोज यहाँनिर छ अरे हैन, F1, such that any ray emerging from that point after refraction through the lenses it appears parallel। भनेको मतलब यो प्रिन्सिपल फोकस चाहिँ एउटा यस्तो पोइन्ट हो प्रिन्सिपल एक्सिसमा, अगर त्यहाँबाट चाहिँ लाइट निक्लिँदैछ अरे हैन, के हुँदैछ अरे, लाइट निक्लिँदैछ, त्यो निक्लेको लाइट चाहिँ लेन्सबाट पास भएर के हुन्छ, प्रिन्सिपल एक्सिससँग प्यारलल निक्लिन्छ यसरी। बुझ्यो? फर्स्ट फोकल पोइन्ट इज अ पोइन्ट अन अ प्रिन्सिपल एक्सिस such that any ray emerging from that point and passing through the lens after refraction becomes parallel to the principal axis। लेखिदिउँ? So it is a point on a principal axis such that any ray emerging भनेको निस्किनु, from that point after passing through the lens is rendered parallel to principal axis। यो ल। So it is a point on a principal axis such that any ray emerging from that point after passing through the lens, यहाँ कोमा लगाइदिउँ है, त्यहाँबाट निस्केर चाहिँ after passing through the lens is rendered parallel to the principal axis हैन। यहाँबाट निक्लेको लाइट लेन्सबाट पास भएर प्यारलल निक्लिन्छ, यसलाई चाहिँ भन्छ फर्स्ट फोकल पोइन्ट। त्यसरी नै यसमा चाहिँ के हो भने, any ray moving towards a point on a principal axis after refraction will be rendered parallel to the principal axis। के भन्यो मैले?
अब कन्केभ लेन्सको चाहिँ फर्स्ट फोकल पोइन्ट कसरी डिफाइन गर्ने भन्दाखेरि सो इफ हैन अ रे अफ लाइट मुभिङ टुवर्ड्स अ पोइन्ट अन अ प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन विल बी रेन्डर्ड प्यारलल टु द प्रिन्सिपल एक्सिस। जस्तो भन्नुको मतलब म फर्स्ट बताइहाल्छु ल। अब जस्तो एउटा लाइट मैले यस्तो ताकेर यहाँ यो पोइन्टमा हाने अरे हैन, मैले F1 पहिले लाइट यहाँनिर सिधा जाने गरेर यसरी लगाइदिएँ अरे हैन, यताबाट पनि के गर्दै अरे मैले यस्तो हाने अरे। अगर यो लेन्स नभएको भए के हुन्थ्यो, यो पार यहाँबाट पार हुन्थ्यो दुईटै लाइन हैन। तर अब लेन्सबाट पास भएको कारणले चाहिँ के हुन्छ भने यो लाइट के यो रे के हुन्छ प्रिन्सिपल एक्सिसमा सँग यसरी प्यारलल निक्लिन्छ, बुझ्यो। सो यहाँनिर चाहिँ कसरी भन्नु पर्यो, so first focal point is a point on a principal axis such that any ray moving towards that point, है ना। So any ray moving towards that point after refraction, after passing through the lens, lens becomes parallel to principal axis, है ना। So कस्तो point हो, it is a point on a principal axis, it is a point on a principal axis such that, है ना, any ray यसरी लेख्नु पर्यो। सो यसमा चाहिँ के हो, त्यहाँबाट निस्किँदाखेरि निस्केको लाइट चाहिँ लेन्सबाट पास भएर प्यारलल निक्लिन्छ। यसको चाहिँ के हो, कुनै पनि लाइट अगर त्यो पोइन्टमा जाँदैछ भने लेन्सबाट पास भएर के हुन्छ प्यारलल निक्लिन्छ, हैन। यही हो, सिम्पल हो। सो याद गर्नु। अब सेकेन्ड फोकल पोइन्ट चाहिँ के हो भन्दाखेरि यही बुझौँ ल, यो उल्टा हो सेकेन्ड फोकल पोइन्ट चाहिँ, हैन। सो सेकेन्ड फोकल पोइन्ट इज अ पोइन्ट अन अ प्रिन्सिपल एक्सिस सच दैट एनी रे कमिङ प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन मिट्स एट दैट पोइन्ट। यहाँ चाहिँ के थियो, त्यहाँबाट निस्केको के हुन्थ्यो प्यारलल जाँदै थियो, हैन। अब चाहिँ के हुन्छ भने अगर कुनै पनि इन्सिडेन्ट रे प्यारलल टु प्रिन्सिपल एक्सिस पास हुँदैछ अरे लेन्सबाट, हैन, के हुन्छ लेन्सबाट पास भएर चाहिँ एउटा पोइन्टमा भेट हुन्छ, त्यो पोइन्टको नाम हो F2, द सेकेन्ड फोकल पोइन्ट। बुझ्यौ त कसरी डिफाइन गर्नु, एनी इन्सिडेन्ट रे विच इज प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन मिट्स एट अ पोइन्ट एन्ड द्याट पोइन्ट इज नोन एज अ सेकेन्ड फोकल पोइन्ट। अब त्यसरी नै यहाँनिर सेकेन्ड फोकल पोइन्ट चाहिँ के हो भने अगर कुनै पनि रे प्यारलल छ अरे, हैन, एनी रे विच इज प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन थ्रु द लेन्सेस एपियर्स टु कम फ्रम द्याट पोइन्ट। यो बेन्ड भएर कता जान्छ, बेसपट्टि जान्छ यसरी, हैन। परबाट हेर्दा कहाँबाट आएको देख्छ, यो ट्विटी गयो भने यहाँबाट आएको देख्छ, हैन। सो यो चाहिँ हो F2। सो फेरि म एकखेप भन्छु ल। सो एनी रे कमिङ प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन अपियर्स टु कम फ्रम द्याट पोइन्ट, यहाँबाट आएको जस्तो देख्छ, हैन। त्यो चाहिँ हो सेकेन्ड फोकल पोइन्ट। सो यो चाहिँ अलिक टफ भन्दा पनि कन्फ्युजिङ छ, राम्ररी हेर्नु, राम्ररी बुकबाट पढ्नु, सजिलैसँग याद हुन्छ। अनि लास्टको चाहिँ भएको फोकल लेन्थ, हैन। फोकल लेन्थ के हो, फोकल लेन्थ के पनि हैन। सो द डिस्टेन्स बिट्विन द फोकल पोइन्ट एन्ड द अप्टिकल सेन्टर, कुनको अरे अप्टिकल सेन्टर र फोकल पोइन्टको डिस्टेन्सलाई भन्छ फोकल लेन्थ। ओके, सो द फोकल लेन्थ इज द डिस्टेन्स बिट्विन द अप्टिकल सेन्टर एन्ड द फोकल पोइन्ट, त्यो नै हो फोकल लेन्थ। ए के भन्यो मैले, जे पनि भन्यो बुझ्नु। सो इट इज द डिस्टेन्स बिट्विन द अप्टिकल सेन्टर एन्ड द फोकल पोइन्ट। सो नाउ मुभिङ अन टु द नेक्स्ट टपिक, नाउ विल लर्न अबाउट द टू टाइप्स अफ इमेजेस। त्यो त तिमीहरूलाई पहिला पनि थाहै पढेकै हो। देयर आर टू काइन्ड अफ इमेजेस विच इज नोन एज रियल इमेज एन्ड अ भर्चुअल इमेज। सो रियल इमेज भनेको चाहिँ के हो, रियल इमेज भनेको त्यो जुन चाहिँ हामीले स्क्रिनमा देख्छ, हैन। जस्तो प्रोजेक्टर लगाएर हेर्दाखेरि के देख्छ, स्क्रिनमा देख्छ, त्यो हो रियल इमेज। हामी ऐना अगाडि उभिएर हेर्दा के देख्छ, हाम्रो फोटो देख्छ ऐनामा, तर त्यहाँभित्र स्क्रिन लगायो भने डु वी अब्टेन आवर इमेज, नो। सो द्याट इज अ भर्चुअल इमेज। सो प्रपरली भन्नुपर्दाखेरि जस्तो कन्भेक्स लेन्सबाट के हुँदै थियो, इफ एनी रे गोज प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन इट मिट्स एट अ सर्टन पोइन्ट, हैन। यो के भयो, इट एक्चुअली मिट्स
meets at a point. हैन यसरी भेट भयो भने चाहिँ के पैदा हुन्छ रियल इमेज हैन सो द रियल इमेज इज द इमेज फर्म्ड ड्यू टु द एक्चुअल intersection of the refracted rays हैन if the two rays they actually intersect हैन साच्चै काटाकुट भएर हैन त्यस्तोले चाहिँ के फर्म हुन्छ रियल इमेज फर्म हुन्छ भर्चुअल इमेज चाहिँ कसरी फर्म हुन्छ इन केस अफ कन्केभ लेन्स अघि हामीले के देखे यस्तो गयो हैन यो यस्तो गयो अब लाइट पास भएर के उकालो गयो यसरी दे गट डाइभर्ज सो यो त मैले जति लामो बनाएन नि कहिले पनि काटकुट हुँदैन अन्त इमेज चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि यो रिफ्र्याक्टेड रेजलाई हामीले ब्याकवर्ड यसरी ल्याउनु पर्यो हैन इमेजिन गर्नु पर्यो भर्चुअली भेटाउनु पर्यो हैन जबरजस्ती सो without the actual intersection okay so this kind of image is known as a virtual so we may say that the virtual image is formed when the rays of light they actually do not intersect but rather what do we just we extend it backward and make it meet virtually so in that case the virtual image is formed and as you already know the real image is or can be obtained on a screen भनेपछि मैले यहाँबाट यस्तो यहाँनिर हात राखेँ नि के देख्छ यहाँ जसको फोटो छ यहाँनिर हैन जहाँबाट लाइट आको मेरो हातमा फोटो बनिन्छ तर यहाँनिर मैले यस्तो गरेर राखेँ नि फोटो बनिँदैन मेरो हातमा बुझ्यो त्यो चाहिँ हो भर्चुअल इमेज सो अब हामी पढ्ने छौं द रुल्स टु ड्र द रे डायग्राम सो यसमा चाहिँ इम्पोर्टेन्ट के भने एक्जाममा आउँछ रे डायग्राम बनाउनै नै आउँछ सो यसको चाहिँ कतिवटा छ यसको 6 वटा रे डायग्राम छ अनि यसको 2टा रे डायग्राम छ बट नट टु प्यानिक सो इफ यु जस्ट सिम्पली फलो सम सिम्पल बेसिक रुल्स हैन आफै बनिन्छ यो रे डायग्राम हैन सो लेट अस लर्न दोज रुल्स हाउ टु ड्र द रे डायग्राम so we simply follow the basic 3 rules and in case of both concave and convex so I'll write it down for you so in case of so first को rule चाहिँ के हो भन्दाखेरि यो convex बनाए रे मैले अलिक पर यहाँ के बनाए concave बनाए रे रुल कसरी फलो गर्ने अब थाहा भएको हो यो के हो अप्टिकल सेन्टर हो यो सिधा लाइन प्रिन्सिपल एक्सिस यो सेन्टर अफ कर्वेचर यताको पनि सेन्टर अफ कर्वेचर यो सेकेन्ड फोकल पोइन्ट यो फर्स्ट फोकल पोइन्ट यो f1 f2 जता लेख्दा पनि हुन्छ ल त्यस्तो फरक पर्दैन तर बनाउँदाखेरि चाहिँ कसरी बनाउनु भने एउटा लाइन कोर्नु हैन ड्र अ लाइन ठिक्कै यहाँ मार्क गर्नु हैन अन्त त्यसलाई 4 इक्वल पार्टमा डिभाइड गर्नु स्केलले नापेर अन्त मात्रै चिटिक्क रे डायग्राम बनिन्छ नभए टेढो मेढो कता कता बनिन्छ बुझ्यो जस्तो यो तिमीले 3 राख्यो नि 3 3 3 3 गर्नु अन्त बीचमा एउटा यस्तो लाइन तानेर त्यहाँ चाहिँ एउटा लेन्स बनाउनु सो फर्स्ट को रुल इज any ray parallel to principal axis after refraction कहाँबाट पास हुन्छ फोकसबाट पास हुन्छ याद राख्नु यो त्यसरी नै यहाँनिर पनि मैले त्यही बनाएर अप्टिकल सेन्टर सेन्टर अफ कर्वेचर हैन f2 यो f1 बनाएर यहाँनिर चाहिँ के बनाउने any ray parallel to the principal axis after refraction it appears to come from this point हैन यस्तो जान्छ यो यहाँबाट आएको जस्तो देख्छ बुझ्यो so यहाँ के any ray parallel to the principal axis after refraction passes through the focus any ray parallel to the principal axis after refraction appears to come from the focus यो हो फर्स्ट को रुल so सेकेन्ड को के याद राख्ने भन्दाखेरि हैन अप्टिकल सेन्टर f1 c1 f2 c2 of अब any ray passing through the focus यस्तो भयो के भयो यो इन्सिडेन्ट रो कहाँबाट पास भयो फोकसबाट पास भयो भने के हुन्छ यो निक्लिन्छ प्यारलल यसको उल्टा हो प्यारलल छ भने फोकसबाट पास हुन्छ फोकसबाट पास भएर चाहिँ लेन्समा लाग्दै छ भने के हुन्छ प्यारलल निक्लिन्छ अब यसमा पनि त्यस्तै समट लाइक दैट अन्ली रे डायग्राम चाहिँ साह्रै घिनलाग्दो भयो हैन कसरी बनाउनु त्यसरी नै टक्क स्केलले नाप्नु 4टा इक्वल लेन्थमा डक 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 बनाउनु बीचमा यस्तो गर्नु अब यसमा चाहिँ इफ एनी रे इज मुभिङ टुवर्ड द फोकस मैले ताकेर कहाँ हान्दै छु रे फोकसमा हैन यस्तो लगाएर भने यो कहाँ जाने थियो यो फोकसतिर जाने थियो हैन आफ्टर रिफ्र्याक्सन के हुन्छ प्यारलल टु प्रिन्सिपल एक्सिस निक्लिन्छ हैन जस्तो त्यो के थियो
प्यारलल थियो फोकसबाट आएको देख्दै थियो यहाँनिर फोकसमा गएको देख्दैछ तर निक्लिँदैछ प्यारलल यो दुईटा पनि काफी हो रे डायग्राम युजुअली बनाउनु तर पनि थर्डको चाहिँ के हो भने अगर कुनै पनि रे अप्टिकल सेन्टरबाट पास हुँदैछ रे यस्तो पाराले हैन त्यो के पनि हुँदैन सिधा इट विल इमर्ज विदाउट एनी डिभिएसन यो चाहिँ केसेस हो ल यो टिल नाउ यो चाहिँ कुन चाहिँ कन्डिसनको लागि हो भन्दाखेरि यो लेन्स एकदमै पातला लेन्स हो बुझ्यो अगर यो मोटो छ भने त्यो पनि सिधा हुँदैन ल्याटरली डिस्प्लेस्ड भएको हुन्छ तर फर्गेट अल द्याट नाउ सो इफ अ रे अफ लाइट पासेस थ्रु द अप्टिकल सेन्टर इट इमर्जेस विदाउट बेन्डिङ ओके यसमा पनि त्यही नै हो के हो इफ एनी रे पासेस थ्रु द अप्टिकल सेन्टर इट विल इमर्ज विदाउट एनी deviation. So these are the three basic rules that you must learn in order to draw the ray diagrams. So let us begin with the ray diagram of a convex lens. So move on still convex and यो के हो concave. भन्दाखेरि कोही बेला लटपट हुन्छ यो ल त्यही भएर राम्ररी याद गर्ने. So let us begin. अल्छी लागिसक्यो होला नि तर के गर्ने हेर्नु है राम्ररी मैले पनि बहुत मेहनतले बनाएको मेहनत त के नै अल्छी लागि बनाएको सो द फर्स्ट वान हैन विल बिगिन विथ द अब्जेक्ट केप्ट एट इन्फिनिटी यो छवटा रे डायग्राम चाहिँ कसरी भएको भन्दाखेरि कुनै पनि एउटा चिज टाढो थियो रे हैन त्यसलाई म छेउमा लाँदै जान्छु त्यसरी चाहिँ छवटा रे डायग्राम बनिन्छ ल सो फर्स्ट वान इज अलिक सानो बनाउँछु ल एकैतालमा हटाउनु So the object is at a infinite distance. Optical center कसरी बनाउने लाइन तान्ने बीचमा टक्क लाइन तान्ने यहाँनिर बराबर मार्क गर्ने यतापट्टि F2 लेख्ने यतापट्टि F1 लेख्ने फेरि टक्क यो जत्रो छ त्यत्रो नै मार्क गर्ने यहाँ C1 लेख्ने यहाँनिर पनि के गर्ने C2 लेख्ने So the first is the object at infinity. यहाँनिर infinity भनेको टाढो छ रे So whenever a ray of light is coming from a object that is at an infinite distance it always comes parallel. कसरी आउँछ प्यारलल सो मैले दुईटा रे बनाएँ हैन बराबर आएको सो अघिको मैले रुल हिसाबले व्हेनेभर अ रे अफ लाइट कम्स प्यारलल टु द प्रिन्सिपल एक्सिस कहाँ जान्छ त्यो आफ्टर रिफ्र्याक्सन इट पासेस थ्रु द फोकस हैन यो कहाँ जान्छ फोकस सो जहाँनिर चाहिँ दुईटा रे इन्टरसेक्ट हुन्छ त्यहीँनिर चाहिँ फोटो बनिन्छ इमेज हैन सो कस्तो बन्ने यो अब्जेक्ट त ठुलो थियो हैन यत्रो कत्रो थियो होला परनिर त्यही भएर त यत्रो डिस्टेन्स यत्रो चौडा यत्रो मोटो लाइट आयो तर यहाँ कत्रो भयो यहाँ सानो भयो हैन सो एक्जाममा चाहिँ त्यही नै आउँछ ड्र द रे डायग्राम एन्ड स्टेट द नेचर अफ द इमेज फर्म सो कस्तो भयो नेचर अफ द इमेज यो अब्जेक्ट इमेज हैन अब्जेक्ट कहाँ थियो अब्जेक्ट इन्फिनिटीमा थियो इमेज कहाँ बन्यो इमेज बन्यो फोकसमा So when the object is at an infinite distance, the image is formed at the focus. अनि नेचर कस्तो थियो यो यत्रो थियो यो सानो डट बन्यो हैन सानो हाइली डिमिनिस्ड अनि यो हमेशा के हुन्छ इन्भर्टेड देख्छ हैन परको रूप जस्तो मैले एउटा कन्भेक्स लेन्स यहाँनिर लगाएर अन्त यो वाल या त बोर्डमा यस्तो गरेर मैले यहाँ राखेँ भने यहाँ बोर्डमा सानो फोटो बनिन्छ बुझ्यो अनि त्यो चाहिँ कस्तो हुन्छ इन्भर्टेड हुन्छ यस्तो उल्टा बुझ्यो उल्टा रूप देख्छ जस्तो यस्तो देख्न सक्छ त्योहरू यस्तो देख्छ सानोबाट उँधो मुन्डो बुझ्यो सो इट विल बी इन्भर्टेड अन्त इट इज रियल किनभने यहाँ बोर्डमा हामीले त्यो इमेज देख्न सक्छ अब मैले के गर्छु भने यो अब्जेक्ट जुन चाहिँ टाढा थियो अलिक छेउमा ल्याउँछु अब अलिक छेउमा कतिको छेउमा ल्याउने भन्दाखेरि फेरि त्यही गर्नु ल रुल बनाउँदाखेरि लाइन तान्नु यहाँ एउटा लाइन बनाउनु इक्वली 2 सेन्टिमिटर 2 सेन्टिमिटर फेरि 2 सेन्टिमिटर फेरि 2 सेन्टिमिटर यस्तो गऱ्यो भने चाहिँ चरक्कै बनिन्छ हैन यहाँनिर F1 C1 F2 C2 अप्टिकल सेन्टर अब इमेज चाहिँ म हमेसा याद राख्नु लाइनको माथिपट्टि बनाउनु प्रिन्सिपल एक्सिसको यसरी एरो बनाउनु एरोले चाहिँ के बुझ्छ भने यो इरेक्ट छ सिधा हैन त्यो बुझिन्छ अब के गर्ने दुईटा रे बनाउने हमेसा कताबाट टाउकोपट्टिबाट बनाउनु सो एउटा रे प्यारलल टु प्रिन्सिपल एक्सिस अर्को पासिङ थ्रु द फोकस अब अघिको रुल हिसाबले के पढेको थियो हामीले इफ एनी रे इज प्यारलल टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन इट विल पास थ्रु फोकस यसरी अनि जुन चाहिँ फोकसबाट पास हुँदैछ त्यो चाहिँ कहाँ हुन्छ त्यो निक्लिन्छ प्यारलल टु प्रिन्सिपल एक्सिस यसरी हैन अनि जहाँनिर भेट हुँदैछ त्यहीँनिर चाहिँ बनिन्छ इमेज
अनि यो दुईटै रे चाहिँ कहाँबाट आउँदै थियो टाउकोपट्टिबाट आउँदै थियो त्यही भएर जहाँनिर यो दुईटा रे भेटिन्छ त्यहाँनिर चाहिँ बनिन्छ टाउको भनेपछि यहाँ टाउको बन्यो अनि कतै यी यस्तो बनाउनुपर्छ बुझ्यो द इमेज या त अब्जेक्ट हमेसा प्रिन्सिपल एक्सिसबाट तल या त माथि भनेपछि यहाँ बन्यो अब के भयो वेयर इज द इमेज फर्म द इमेज वेन द अब्जेक्ट यो कहाँ राखेको थियो बियोन्ड सेन्टर अफ कर्वेचर या त सेन्टर अफ कर्वेचर हमेसा फोकल लेन्थको डबल हुन्छ बुझ्यो जस्तो यो 2 हो भने यहाँदेखि यहाँ कति हो 4 हो त्यही भएर मैले C2 को बदली यहाँनिर 2F2 लेख्दा पनि केही जान्दैन बुझ्यो किनभने यो डिस्टेन्स फोकल लेन्थको जस्ट डबल हो तर C2 नै लेख्दै के जान्छ अब यहाँनिर कहाँ छ अरे अब्जेक्ट कहाँ थियो मैले बियोन्ड C2 राखिदिएको थिएँ होइन बियोन्ड द सेन्टर अफ कर्वेचर इमेज कहाँ फर्म भयो यी आफै बन्ने होइन आफै बनिन्छ तिमीहरूले यो स्केलमा बनाएको छ भने चाहिँ स्केलमा छैन भने चाहिँ यो लाइन मिलाउँदा एडजस्ट गर्दा हुन्छ अनि मार्क्स चट्टै काटिन्छ बुझ्यो इमेज कहाँ फर्म भयो बिट्विन F1 एन्ड C1 अनि इमेज कस्तो छ कुन चाहिँ ठुलो छ हैन अब्जेक्ट ठुलो छ इमेज सानो छ सो द डिमिनिस्ड लेख्ने वर्ड बिर्स्यो भने लेखिदिनु नि द इमेज इज स्मलर देन द अब्जेक्ट अनि कस्तो छ यो सिधा थियो यो उदोमुन्डो बन्यो सो इन्भर्टेड अनि कस्तो रियल हैन यस्तो बन्यो अब थर्डको रे डायग्राम के गर्ने अब म यो अब्जेक्टलाई अझै नजदिक ल्याउने कतिको नजदिक ल्याउने अब म यसलाई यहीँनिर राखिदिने C2 मै राखिदिने ल सो थर्डको के भन्दाखेरि सट्टै लाइन यहाँ मैले मार्क गरेँ यो 2 सेन्टिमिटर यसरी बनाउनु अन्त यहाँनिर चाहिँ एउटा यस्तो लाइन बनाएर यस्तो गरेर एउटा लेन्स बनाइदिनु अब मैले इमेज यहाँ बनाएँ यो इमेज र अब्जेक्ट याद राख्नु नि फेरि यो लेन्स जत्रो छ त्योभन्दा अग्लो नबनाउनु नि फेरि सो के गर्नु फेरि दुईटा रे एउटा प्यारलल अर्को फोकसबाट पास भयो जुन चाहिँ प्यारलल छ कहाँबाट पास हुन्छ फोकसबाट पास हुन्छ जुन चाहिँ फोकसबाट पास भयो त्यो के हुन्छ त्यो प्यारलल निक्लिन्छ यसरी सो यहाँनिर बन्यो के बन्यो इमेज सो कहाँ बन्यो टक्कै यहीँ बनिन्छ स्केलमा नापेको छ भने यो के थियो C2 यो हो C1 F1 यो हो F2 यो हो अप्टिकल सेन्टर सो के देखेँ त यहाँनिर अब्जेक्ट इमेज हैन अब्जेक्ट C2 मा हुँदै सेन्टर अफ कर्वेचरमा हुँदाखेरि उता कहाँ बन्यो C1 मा बन्यो हैन सो व्हेन द अब्जेक्ट इज केप्ट एट द सेन्टर अफ कर्वेचर द इमेज इज अल्सो फाउन्ड एट सेन्टर अफ कर्वेचर नेचर कस्तो इन्भर्टेड रियल अनि यहाँ चाहिँ सेम साइज बुझ्यो जत्रो अब्जेक्ट छ त्यत्रो नै इमेज बनिन्छ सो यही मात्रै केस हो जब द इमेज फर्म बाई द कन्वेक्स लेन्समा चाहिँ इमेज र अब्जेक्टको साइज सेम हुन्छ अब फोर्थ के गर्ने म अझै नजदिक ल्याउने हैन फेरि यस्तो गर्यो 198 बराबरमा नाप्यो यहाँनिर मैले लेन्स बनाइदिएँ हैन अघि मैले यहाँनिर यो C2 F2 F1 C1 अघि मैले C2 मा राखेको थिएँ अब अझै नजदिक ल्याउँदाखेरि यहाँनिर राख्ने म बिट्विन द सेन्टर अफ कर्वेचर एन्ड द फोकस फेरि दुईटा लाइन बनाऊ एउटा प्यारलल अर्को फोकसबाट पास भएको जुन चाहिँ प्यारलल छ त्यो के हुन्छ त्यो फोकसबाट पास हुन्छ जुन चाहिँ फोकसबाट पास भएको छ त्यो के हुन्छ प्यारलल टु प्रिन्सिपल एक्सिस निक्लिन्छ भनेपछि कहाँ बन्यो यहाँनिर बन्यो कहाँ यहाँ सो अब्जेक्ट इमेज अब्जेक्ट कहाँ थियो बिट्विन C2 एन्ड F2 अब्जेक्ट कहाँ बन्यो बियोन्ड C1 बन्यो अब यो जस्ट उल्टा हो हेर्नु है कहाँनिरको यो र यो अघि सेन्टर अफ कर्वेचरको पछि हुँदाखेरि F1 र C1 को बिचमा बन्यो अब यहाँनिर F1 र C1 को बिचमा हुँदाखेरि त्यो यो यस्तो उल्टा पारेर यहाँ राख्यो हैन एक्ज्याक्टली सेम हो यो दुईटा बुझ्यो अब इमेज के छ उल्टै छ उल्टै झन्डै लेख्दैछ इन्भर्टेड हैन रियल अनि यहाँ चाहिँ के देख्दैछ भने यो सानो छ त्यो ठुलो छ इनलार्ज्ड हैन के भयो इनलार्ज भयो ठुलो भयो अब यहाँदेखि चाहिँ ठुलो हुँदै जान्छ अब फिफ्थको छ फेरि लेन्स बनाइदियो बुझ्यो अब कहाँ राख्ने अझै नजदिक ल्याउने अब नजदिक कहाँ ल्याउने फोकसमै ल्याउने अब यो यस्तो हुन्छ बनिन्छ अघि टाढो इन्फाइनाइट डिस्टेन्समा हुँदाखेरि फोकसमा बनेको थियो अब मैले यहाँ फोकसमा इमेज बनाएँ हैन एउटा यस्तो गरेँ अब मैले यहाँबाट त फोकसबाटै पास गराउन त सक्दिनँ त्यही भएर कहाँबाट पास गराउने मैले अप्टिकल सेन्टर यसरी सो अघि पढेको रुल हिसाबले अप्टिकल सेन्टरबाट पास हुने के हुन्छ त्यो सिधै यसरी जान्छ हैन अनि जुन चाहिँ प्यारलल छ त्यो कहाँबाट पास हुन्छ फोकसबाट तिनीहरू अलमोस्ट दे आर प्यारलल टु वान अनदर भेट हुन्छ कतै टाढो गएर भेट हुन्छ अरे यो बुझ्यो
भनेपछि when the object is at focus the image will be formed at infinite distance हैन टाढो बनिन्छ त्यो अनि नेचर कस्तो नेचर स्टिल रियल हैन काहीँ न काहीँ गर्दा भेट हुन्छ होला काटिन्छ होला अनि इन्भर्टेड अनि हाईली मैग्निफाइड बुझ्यो एकदम ठुलो ठुलो इमेज बनिन्छ यसरी चाहिँ अब लास्ट एउटा बाँचेको छ 6th यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो हैन किनभने यो कन्डिसन चाहिँ यो कन्डिसनमा चाहिँ वी क्यान युज दिस कन्भेक्स लेन्स एज अ सिम्पल माइक्रोस्कोप म्याग्निफाइङ ग्लास ज्योमेट्री बक्समा हुन्छ नि त्यो यत्रो यत्रो पारेर आँखाहरू यत्रो यत्रो बनाएर हेर्ने हो त्यो म्याग्निफाइङ ग्लास अब त्यो चाहिँ म के गर्ने अझै नजिक ल्याउने यो अब्जेक्टलाई अब कति चाहिँ नजिक ल्याउने भन्दाखेरि यति अलिक यो चाहिँ राम्ररी बनाउँ न त हैन यस्तो भयो अरे ऑप्टिकल सेन्टर फोकस सेन्टर अफ कर्वेचर फोकस सेन्टर अफ कर्वेचर C1 लेख्दै C2 C1 जे लेख्दा पनि हुन्छ यो F2 F1 C1 अब मैले यहीँनिर राखिदिएँ अरे हैन एउटा त मैले बनाएँ प्यारलल यसरी हैन अर्को के बनाएँ अप्टिकल सेन्टरबाट गएको जुन चाहिँ प्यारलल छ त्यो कहाँ हुन्छ फोकसबाट पास हुन्छ अप्टिकल सेन्टरबाट पास हुने के हुन्छ नबाङ्गी सिधा अब यो हेरौँ है दिस इज अ डाइभर्जिङ नाउ डाइभर्जिङ इन नेचर टाढो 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 हुँदैछ यसरी हैन कहिले पनि भेट हुँदैन सो यो केसमा इमेज कसरी बनिन्छ वी हेभ टु एक्सटेन्ड दिस ब्याकवर्ड हैन स्केल राखेर यहाँ भेट भयो भनेपछि इमेज यो दुईटा रे कहाँबाट आएको थियो हेडपट्टिबाट त्यही भएर यो यहाँ फर्म भयो हैन सो के फरक देख्दैछ यसमा चाहिँ अरू सबैमा के भयो उत्तानो चित भएको थियो इमेजहरू उल्टा यहाँ पनि उल्टा त्यहाँ पनि उल्टा त्यहाँ पनि उल्टा अनि यो रियल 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 तर यहाँ के छ भर्चुअल सो अब्जेक्ट अगर मैले फोकस र अप्टिकल सेन्टरको बीचमा राखेँ अरे इमेज कहाँ फर्म भयो सेम साइड हैन अब्जेक्ट पनि यतैपट्टि थियो इमेज पनि त्यतै नै फर्म भयो अनि कस्तो हुन्छ भर्चुअल हैन किनभने हामीले जबरजस्ती भेट भएर बनाएको अनि के पनि भयो यसमा इरेक्ट इरेक्ट सिधा हैन अनि के पनि म्याग्निफाइड हैन यो सबै बुकमै छ राम्ररी हेर्नु बुझ्नु ल ह्यान्डराइटिङ अलिक घिनलाग्दो भएको छ त्यहाँ सो दिस इज अल्सो द कन्डिसन अर द केस वेन अ कन्भेक्स लेन्स इज युज्ड एज अ म्याग्निफाइङ ग्लास हैन बनाउनु ड्र अ रे डायग्राम अफ अ म्याग्निफाइङ ग्लास या त सिम्पल माइक्रोस्कोप भने चाहिँ यही रे डायग्राम बनाइदिनु ल अनि यसमा चाहिँ के फरक छ भन्दाखेरि अरू सबै केसेसमा द कन्भेक्स लेन्स अलवेज फर्म्स अ रियल इमेज हैन बट इन द्याट केस इट फर्म्स अ virtual image and in all the cases the convex mirror it formed an inverted image हैन उल्टा यस्तो but in that case it formed a erect image हैन त्यही नै स्पेशल हो यसको बारेमा चाहिँ सो छवटा रे डायग्राम यही नै हो तर कन्केभ लेन्सको चाहिँ दुईटा मात्रै छ ल त्यो पनि गरिहालौँ ल So now coming back to the ray diagram for a convex lens. So one is at an infinite distance and the other one will be at any point on a principal axis. So बनाइहालौँ so first को is infinite distance. So मैले बनाएँ concave lens यसरी यहाँ पनि त्यही नै फलो गर्नु लाइन तान्नु यहाँदेखि यहाँ 2 हो भने यहाँदेखि यहाँ पनि 2 यहाँदेखि यहाँ पनि 2 यहाँ 2 2 नबनाउनु साह्रै सानो हुन्छ 3 3 को बनाउनु कपीमा चाहिँ सो इन्फाइनाइट डिस्टेन्समा छ नि रे अफ लाइट हमेसा प्यारलल आउँछ यसरी हैन सो रुलको हिसाबले अघि हामीले जुन चाहिँ रुल मैले बताएको थिएँ त्यसको हिसाबले एनी रे कमिङ प्यारलल द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन के हुन्छ फोकसबाट आएको देख्छ यो हो यसको फोकस हैन यहाँबाट आएको देख्छ यो यस्तो चाहिँ गयो यो यस्तो गएको हैन यो दुईटा त भेट हुँदैन त्यही भएर यो वी हेभ टु एक्सटेन्ड इट ब्याकवर्ड यसरी सो कहाँ फर्म भयो फोकसमा हैन सो व्हेन द अब्जेक्ट इज एट अ इन्फाइनाइट डिस्टेन्स द इमेज इज फर्मड एट अ फोकस अनि कस्तो छ त्यो भर्चुअल फर्स्टमा के भन्नु पर्यो भर्चुअल किनभने यो हामीले पिछेपट्टि तानेर बनाए सेकेन्डको डिमिनिस्ड या त हामीले हाइली डिमिनिस्ड लेखिदिँदा पनि हुन्छ यसमा सानो भयो यो हैन यत्रो थियो कन्भर्ज भएर डाइभर्ज भएर पछि तान्दाखेरि यो सानो भयो अनि यसमा इरेक्ट हैन यो चाहिँ सिधै नै देख्छ सानो देख्छ अघिको रुख मैले यहाँबाट हेरेँ नि अघि
यस्तो देख्छ हैन सिधै रुख देख्छ सो दिस इज द वान अब सेकेन्डको चाहिँ मैले इमेज छेउमा ल्याएर जहाँ पनि राखेँ अरे मैले यो हैन ठुलो बनाइदिउँ न किनभने दुईटा मात्रै छ जग्गा बेसी खाँदैन सो अप्टिकल सेन्टर F2 C2 F1 C1 यो यता उता जहाँ लेख्दा पनि हुन्छ ल मैले यहाँ C1 F1 लेखेँ अघि त यता लेख्दै थियो भनेर नसोच्नु नि फेरि यहाँनिर F2 C2 लेख्दा पनि केही बिग्रिँदैन सो मैले अब्जेक्ट कहाँ राखेर जहाँनिर पनि राखेर यहाँ हैन कतै पनि राखेर के गर्ने एउटा बनाउने प्यारलल यसरी अर्को बनाउने फोकसतिर पास भएको यसरी हैन सो जुनै पनि रे अगर फोकसतिरबाट पास भयो भने के हुन्छ ए हैन फोकसतिरबाट पास हुने हैन त यसमा त फोकसतिर गएको बनाउनु पर्यो त हैन अब एउटा चाहिँ के भयो मैले फोकसमा ताकेर बनाएर यहाँपट्टि गएको एउटा चाहिँ कतापट्टि गयो फोकसपट्टि जाँदैछ हैन सो फोकसपट्टि जाने चाहिँ के हुन्छ इट विल इमर्ज प्यारलल टु द प्रिन्सिपल एक्सिस यसरी गयो अनि जुन चाहिँ प्यारलल छ त्यो चाहिँ के हुन्छ फोकसबाट आएको जस्तो देख्छ यस्तो देख्छ अब यो हैन यहाँबाट आएको देख्छ अब यो दुईटा रे त कहिले भेट हुँदैन नि अब कसरी बनाउने भन्दाखेरि चाहिँ बाइ एक्सटेन्डिङ इट ब्याकवर्ड मैले यसलाई डट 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 गरेँ यसलाई पनि डट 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 गरेँ भने चाहिँ यहाँनिर भेट भयो सो इमेज फर्म भयो यहाँनिर सानो सो वेन द अब्जेक्ट इमेज अब्जेक्ट इज एट एनी पोइन्ट हैन तिमी यो जहाँ पनि बनाऊ यस्तै नै आउँछ सायद यो ठुलो सानो त आउन सक्छ यो यताउति मुभ हुन सक्छ तर द इमेज इज अलवेज फर्म बिट्विन एफ एन्ड ओ यसको बीचमा नै हमेशा इमेज बनिन्छ ल अनि अर्को चाहिँ के हो भन्दाखेरि द इमेज इज डिमिनिस्ड हाइली नलेख्नु यसमा चाहिँ बुझ्यो किनभने त्यति साह्रो एकदमै नदेख्ने सानो पनि भएको हुँदैन अनि इरेक्ट हैन अनि भर्चुअल सो यति यो चाहिँ हो क्यारेक्टरिस्टिक्स या त नेचर अफ द इमेज फर्म बाइ अ कन्केभ लेन्स अब अर्को के पनि आउँछ भने युजेस यसको हैन व्हाट आर द युजेस अफ कन्केभ एन्ड कन्भेक्स लेन्सेस सो कसले लाउँछ चस्मा त लगाएको देखेकै होला हैन जसको आँखाको प्रब्लम हुन्छ त्यसले त्यो चस्माको ग्लासै कन्केभ या त कन्भेक्स त्यस्तो बेसी त देख्दैन हामीले तर त्यो के हो लेन्स नै हो बुझ्यो जस्तो एउटा बिमार हुन्छ हाइपरमेट्रोपिया जुन चाहिँलाई लङ साइटनेस पनि भन्छ टाढाको देख्ने छेउको नदेख्ने हैन तिनीहरूले चाहिँ के लगाउँछ कन्भेक्स लेन्स सो कन्भेक्स कसले लाउँछ हाइपरमेट्रोपिया हैन जुन चाहिँलाई भन्छ लङ साइटनेस भने चाहिँ छेउको नदेख्ने ल जसले चाहिँ छेउको देख्दैन त्यसले लाउँछ कन्भेक्स लेन्स जुन चाहिँले टाढाको देख्दैन जुन चाहिँलाई चाहिँ सर्ट साइटनेस पनि भन्छ हैन छेउको मात्रै देख्ने हो यिनीहरूले चाहिँ के लाउँछ कन्केभ लाउँछ बुझ्यो अपार्ट फ्रम दिस द लेन्सेस कहाँ पनि हुन्छ क्यामेरामा हैन आजकल क्यामेरा एकदम प्रचलित छ क्यामेरामा हुन्छ लेन्स टेलिस्कोपमा हुन्छ माइक्रोस्कोपमा हुन्छ सो विभिन्न ठाउँमा युज हुन्छ सो एक दुईवटा युजेस पढी पनि राख्नु सो अब नेक्स्ट पार्टमा चाहिँ हामी के पढ्छौँ भने लेन्स मेकर फर्मुला हैन हाउ एभर वी डोन्ट ह्याभ टु डिल विथ द डिराइभेसन हैन त्यो बादमा गएर 11 मा पढ्नु सो अहिलेको लागि चाहिँ फर्मुला मात्रै याद राख्ने एउटा सो वाट इज अ लेन्स मेकर फर्मुला इज द लेन्स मेकर फर्मुला इज अ फर्मुला that states the relationship between the object distance, the image distance and the focal length. त्यो भन्दा अगाडि चाहिँ के पढ्न जरुरी छ भने साइन कन्भेन्सन भनेको मतलब त्यो हुन्छ नि चस्माको पावर सोध्छ नि कति छ पावर भनेर कसैले प्लस 0.2 भन्छ कसैले माइनस भन्छ हैन त्यो चाहिँ के हो साइन कन्भेन्सन सो साइन कन्भेन्सनले के भन्छ भने जस्तो कि मैले कन्भेक्स लेन्स बनाएर यो भयो प्रिन्सिपल एक्सिस यहाँनिर चाहिँ छ अरे अब्जेक्ट अब अब्जेक्टबाट यसरी जाँदैछ उतापट्टि हैन रे अफ लाइट अन्त सायद इमेज यहाँ फर्म भयो अरे हैन इमेज कसरी यहाँ गएर यो रफ डायग्राम हो ल इमेज यहाँ फर्म भयो अरे हैन अब द डिस्टेन्स बिट्विन द यो के हो अब्जेक्ट यो के हो यो अप्टिकल सेन्टर हैन सो अब्जेक्टदेखिको लिएर अप्टिकल सेन्टरसम्मको डिस्टेन्सलाई भन्छ अब्जेक्ट डिस्टेन्स हैन ओडी अब्जेक्ट डिस्टेन्स जुन चाहिँलाई भन्छ यु यो यु सो यु इज द अब्जेक्ट डिस्टेन्स अनि अप्टिकल सेन्टरदेखि इमेज जहाँनिर बनेको हुन्छ त्यो चाहिँ हो इमेज डिस्टेन्स भी हैन अनि फोकल लेन्थ त यो यहाँदेखि यहाँसम्मको एफ बुझ्यो
So object distance is the distance between the object and the optical center, and the image distance is the distance between the optical center and the image. अब यो साइन कन्भेन्सनले चाहिँ के भन्छ भने इफ यु मेजर एनी डिस्टेन्स अनि रेफरेन्स पोइन्ट भन्दाखेरि जस्तो इफ यु हेभ टु मेजर यर हाइट कहाँदेखि नाप्ने नाइटोदेखि टाउकोसम्म होइन नि होइन. सो वी मेजर इट फ्रम द टो होइन खुट्टा भने चाहिँ रेफरेन्स नाप्दाखेरि जहिले पनि कहाँबाट सुरु हुन्छ खुट्टाबाट टाउकोसम्म नाप्छ. अनि लेन्सको केसमा चाहिँ हामीले जहिले पनि नाप्दाखेरि कहाँबाट नाप्नुपर्छ अप्टिकल सेन्टर हो यसको रेफरेन्स पोइन्ट होइन. जेको पनि लम्बाइ नाप यहीँबाट सुरु हुन्छ यता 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 बुझ्यो. सो यो चाहिँ हो उतापट्टि जाँदैछ इन्सिडेन्ट रे. सो इफ यु मेजर एनी डिस्टेन्स इन द डाइरेक्सन अफ द इन्सिडेन्ट रे बुझ्यो यो यतापट्टि आउँदैछ जस्तो यो यता जाँदैछ मैले टेप राखेर यतैपट्टि नाप्नु पऱ्यो भने चाहिँ पोजिटिभ हो बुझ्यो. जस्तो यहाँ आएर अप्टिकल सेन्टर मैले इमेज डिस्टेन्स नाप्नु पऱ्यो अरे टेप कहाँ राख्ने टेप यहाँ राख्ने यस्तो गरेर नाप्ने भनेपछि यतैपट्टि जाँदैछ म. सो यो के हो पोजिटिभ हो बुझ्यो. सो इफ यु मेजर एनी डिस्टेन्स इन द डाइरेक्सन अफ द इन्सिडेन्ट रे देन इट इज टेकन टु बी एट पोजिटिभ. अनि जस्तो मैले यो यु नाप्नु पऱ्यो अरे के गर्ने टेप यहाँ राख्ने टेप स्वार यता ल्याउने होइन. यतापट्टि गयो भने चाहिँ इन्सिडेन्ट रे यता जाँदैछ हामी त्यसको अपोजिट डाइरेक्सनमा गयो यस्तो डिस्टेन्स चाहिँ के हुन्छ हमेसा नेगेटिभ हुन्छ बुझ्यो. सो इफ यु मेजर एनी डिस्टेन्स अगेन्स्ट द डाइरेक्सन अफ द इन्सिडेन्ट रे देन द्याट इज टेकन एज नेगेटिभ. अनि कुनै पनि डिस्टेन्स मैले माथि मेजर गर्नु पऱ्यो अरे यता